नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। उपनिर्वाचनका सबै उम्मेद्वारको उम्मेदवारी कायम। अन्तिम नामावली प्रकाशन गरिँदै अमेरिकी राहदानी त्यागेको निस्ता झिकाउन रविलाई सर्वोच्चको आदेश। पार्टीभित्र गुटगत विवादका कारण काङ्ग्रेसले अझै मन्त्रीको नाम दिन सकेन। प्रधानमन्त्री भन्छन् 2 दिनमै सरकारले पूर्णता पाउँछ। गठबन्धन 5 वर्ष टिक्ने माधव नेपालको दाबी। आफ्नै श्रीमतीको जाहेरीले बहालवाला न्यायाधीश गिरी विरुद्ध पक्राउ पुर्जी जारी। वैवाहिक जबरजस्तीकरणीको गम्भीर आरोप। श्रीमतीलाई पनि कागजात कृत्यको कसुर। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई जीवनकै ठूलो धक्का। हिरासतमा रहेका ट्रम्पबारे अदालतमा बहस जारी। आफ्नो लोकप्रियतालाई कमजोर बनाउने षड्यन्त्र भएको ट्रम्पको आरोप। र जिम्बाब्वेमा हुने 1 दिवसीय विश्वकप छनौट खेल्ने नेपालसहित 9 टोलीको टुङ्गो। सुपर लिगबाट आयरल्यान्ड र दक्षिण अफ्रिका मध्ये थप 1 टोलीको टुङ्गो लाग्ने। अब समाचार विस्तारमा। उपनिर्वाचनका सबै उम्मेद्वारहरूको उम्मेदवारी कायम भएको छ। निर्वाचन आयोगले आजै अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरिरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध परेको उजुरी खारेज भएको छ। यससँगै उनको उम्मेदवारी कायम भएको छ। लामिछानेको उम्मेदवारी विरुद्ध परेका 4वटा उजुरीमध्ये 3वटा उजुरीमाथिको दाबी नपुगेको भन्दै मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले खारेज गरेको हो। रवि लामिछानेका प्रतिस्पर्धी उम्मेदवारले गरेको दाबी विरोध खारेज भएसँगै उनको उम्मेदवारी कायम भएको छ। लामिछानेको उम्मेदवारी विरुद्ध इमेलबाट उजुरी गरेका युवराज पौडेल सफलको उजुरीमाथि निर्णय गर्न आयोगको केन्द्रीय कार्यालयमा पठाइएको चितवनका मुख्य निर्वाचन अधिकृत वासुदेव शर्माले जानकारी दिनुभयो। यसैबीच रवि विरुद्ध सर्वोच्चमा परेको रिटमा अदालतले अमेरिकी राहदानी त्यागेको निस्सा झिकाउन आदेश दिएको छ। 3 उपनिर्वाचन क्षेत्रमध्ये तनहुँ 1 निकै चर्चामा छ। यहाँ 3 ठूला उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुँदैछ, तर जित केही प्रभावशाली व्यक्तिको समर्थन जता ढल्कियो उतै पल्ला भारी हुने देखिएको हो। एक रिपोर्ट। कांग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति बन्दै शीतल निवास छिरेपछि रिक्त बनेको तनहुँ 1 मा यसपटक त्रिपक्षीय भिडन्त हुँदैछ। 9 जनाको उम्मेदवारी परे पनि मूलत कांग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल र रासोपाका स्वर्णिम वाग्ले मैदानका मुख्य प्रतिस्पर्धी बनेका छन्। तर जित्न कसैलाई सहज छैन। गठबन्धनकै समर्थन पाएपछि मङ्सिर 4 को भारी मतान्तरलाई यथावत राख्दै विरासत जोगाएर जित निकाल्नेमा कांग्रेस ढुक्क देखिन्छ। तर कांग्रेसका लागि सबैभन्दा भारी गोविन्द राज जोशी बन्दैछन्। जोशी पूर्व गृहमन्त्री र कांग्रेस नेता हुन्। तर रामचन्द्र पौडेल विरुद्ध गतिविधि चलाएपछि कांग्रेसले अनुशासनको कारबाही गरेको थियो, जुन गत मङ्सिर 4 को निर्वाचनसम्मै कायम रहेपछि जोशीले आफ्नै टिम खडा गरी कांग्रेस विरुद्धै उम्मेदवारी दिएर झन्डै 7,000 मत ल्याएका थिए, जुन मत नै अहिलेका उम्मेदवारले जित्ने निर्णायक मत हो। फलत कांग्रेसले कारबाही फुकुवाको आश्वासन दिएर जोशीसँग संवादको सुरुवात गर्न खोजेको छ। जोशीले चलाएको स्वतन्त्र कांग्रेस सुधार अभियानलाई पनि देउबाले कांग्रेसमै गाभ्न चाहेका छन्। तर यसलाई चुनावी अस्त्रकै रूपमा बुझेका जोशीले कांग्रेसकै भट्टराईलाई समर्थन दिने सम्भावनामाथि कैँची चलेको छ। यसै कारण जोशीकै मतको बलमा एमालेका सर्वेन्द्र खनाल र रासोपाका स्वर्णिम वाग्ले पनि जित निकाल्न खोजिरहेका छन्। म त चुनाव लडाएको छैन। अहिले हामीले यसपटक चुनाव नलड्ने निर्णय गर्यौँ। त्यस कारण मलाई भोट त चाहिएन। अब भोट जसलाई चाहिन्छ उसले कुरा त गर्नु पर्यो नि, परेन। अब होइन, यहाँ गोविन्दराज जोशी काठमाडौँमा छ, यहीँका साथीहरूसँग यसो भनसुन गर्ने यताउता गरेर चाहिँ फकाइ फुलाइ गरेर चाहिँ चुनाव जितिहाल्छ भन्ने लागेको भए कुरा पनि नगर्ला।
रामचन्द्र पौडेललाई च्याप्नकै लागि देउबाले आफूलाई अन्यायमा पारेको बुझेपछि काङ्ग्रेसबाट विद्रोही बनेका जोशीको मत भर्खरै विद्रोह गर्दै रासोपा छिरेका स्वर्णिमले प्रयोग गर्न खोजिरहेका छन्। पारिवारिक निकटताका कारण पनि जोशीको समर्थन पाएर काङ्ग्रेससँग बदला लिने स्वर्णिमको सपना छ। तर वैशाख 30 को स्थानीय तह निर्वाचनमा एमालेको समर्थन पाएका जोशीले गुण तिर्नकै लागि भए पनि सर्वेन्द्रलाई समर्थन गर्ने सम्भावनामाथि एमाले खेलिरहेको छ। यद्यपि काङ्ग्रेसका भट्टराई जोशीकै छत्रछायामा आफू उदाएको भन्दै समर्थन पाउनेमा आश देखाइरहेका छन्। सायद मेरो टाउकोबाट पुलिसले हानेको रगतले सिंचेको त्यो पत्र आज यो माटो खाएर हेर्नु भने त्यहाँ भित्र तपाईँले मेरो रगत देख्नुहुनेछ। आफ्नो त धेरै मान्छेहरू आउँछन्, साथीहरू यही गतिमा खेले, यही काम गरे, यही जन्मे, यही पढे, यही गरे, यही उठे, यहीबाट मैले राजनीतिको टुसा लिएको हो। त्यसैले यहीबाट लिएको राजनीतिको टुसालाई म बिरुवामा परिणत गर्न चाहन्छु, म रुखमा परिणत गर्न चाहन्छु। जोशीकै जस्तो अर्को निर्णायक मत नेकपा एकीकृत समाजवादीका किसान श्रेष्ठसँग पनि छ, जसले हारजितको सम्भावनामाथि भूमिका खेल्नेछ। यसअघि मङ्सिर 4 को निर्वाचनमा गठबन्धनकै लागि रामचन्द्रलाई समर्थन दिएर आफू 12-4 मा गएर जित निकालेका श्रेष्ठलाई अहिले रासोपाका स्वर्णिम र एमालेका सर्वेन्द्रले भेटेर समर्थनको आग्रह गरेका छन्। बालुवाटारले काङ्ग्रेसका भट्टराईलाई बल दिइरहेका बेला बिरामी भएर आराममा रहेका श्रेष्ठको मत पाए उम्मेदवारलाई पनि आराम हुनेछ। जब जब अवसर पाएँ देखाएको छु, गरेको छु। क्षमता, निष्ठा, इमान्दारी, हैन, स्वच्छ छवि मेन्टेन गरेर मैले चाहिँ काम गरेको छु। अनि यही ट्र्याक रेकर्डका जगमा अब युवा पुस्तालाई पनि मोटिभेट गर्ने गरेर, हैन, हाम्रो त्यो जनसाङ्ख्यिक बनोट नै फेरिसक्यो क्या। अब आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनि छ। चाँडै हामी बुढ्यौलो समाजतिर जाँदैछौँ भने यो कुरेर ढुकेर कसैको कृपा निगाहमा कुनै दिन काम पाइएला भनेर बस्ने दिन गए। अब एमालेका सर्वेन्द्र र रासोपाका स्वर्णिमसँग समाजवादीका किसान श्रेष्ठको भेट भएपछि गठबन्धनभित्र शङ्का उब्जिएको छ। तथापि उपनिर्वाचनमा उम्मेद्वारविहीन भएका माओवादी र समाजवादीमा उत्साह छैन। अरूका उम्मेद्वारले हार्नु र जित्नुमा तात्विक फरक पर्ने छैन। झन् यसअघिदेखि नै समाजवादीले तनहुँ 1 मा आफ्नै उम्मेद्वार उठाउन चाहेको थियो। एमालेका पृथ्वी सुब्बा गुरुङसँग संवाद गर्दै समाजवादीका नेताहरू पनि पार्टी फुटाएरै उम्मेद्वार बन्न तयार रहेको विषयले झनै झस्काएको थियो। तथापि एमाले अध्यक्ष ओलीले काठमाडौँ 6 मा हारेका सर्वेन्द्रलाई गृह जिल्ला तनहुँमै पठाएर संसद छिराउन चाहेपछि हाललाई त्यो सम्भावना नभए पनि समाजवादीको भोटले निकै अर्थ राख्नेछ। सर्वेन्द्र अहिले काङ्ग्रेसको मत पनि बाँडिने र जित आफ्नै हुने बुझाइमा छन्। तर काङ्ग्रेसका भट्टराईले आफूले त्याग र तपस्याको राजनीति गरेको भन्दै काङ्ग्रेसलाई एक ढिक्का बनाएर जाने चुनौती उठाएका छन्। उनलाई चुनाव जिताउन देउबाले महामन्त्री गगन थापालाई तनहुँ नै झारेका छन्। यो सङ्घर्ष यो बेलामा तनहुँ जिल्लाले गोविन्द भट्टराईलाई निर्वाचित गराएन भने यसले दिने सन्देश हामीले गरिरहेको सङ्घर्ष ठिक छैन भन्ने सन्देश दिन्छ। त्यसै कारणले गर्दा तपाईँले भन्नुपर्छ, यहाँ घुम्दै घुम्दै आएका टुरिस्ट उम्मेदवारलाई तपाईँले भन्नुपर्छ यो पटक तनहुँको निर्वाचन क्षेत्रमा यो अरू जिल्ला जस्तो होइन, यो अरू ठाउँ जस्तो होइन। तनहुँ 1 मा टिकट नपाएर काठमाडौँ 5 बाट निर्वाचित भएका प्रदीप पौडेल र तनहुँ 2 मा निर्वाचित भएका शङ्कर भण्डारी पनि भट्टराईको जित खोजिरहेका छन्। तर स्वर्णिमसँगै काङ्ग्रेस छोडेका नेताहरूको व्यवस्थापन गर्नु उनीहरूका लागि कम्ता चुनौतीपूर्ण छैन। झन् रासोपाको उभार र रविको लोकप्रियतालाई क्याच गर्दै उम्मेद्वार बनेका स्वर्णिमले तनहुँमै रविलाई झारेका छन्। रविले पनि स्वर्णिमलाई जिताउन आफ्नै क्षेत्रको घर दैलो कम गरी तनहुँमाथि समेत सक्रियता बढाएका छन्। फलत बौद्धिक उम्मेद्वारको छवि सहित स्वर्णिम बलियो उम्मेद्वार बनेका छन्। तथापि मङ्सिर 4 को निर्वाचनमा रासोपाले 6032 मत मात्रै ल्याएको छ। काङ्ग्रेसका रामचन्द्रले 25313 मत ल्याएर जित निकाल्दा उनीहरू बीचको मतान्तर 19281 रहेको छ। एमाले भने झन्डै 5000 मतले मात्रै पछि परेको थियो। यसर्थ गठबन्धनको मत थोरै पनि तलमाथि भए एमालेका सर्वेन्द्रको सम्भावना बलियो छ। तर आफ्नो व्यक्तिको प्रभाव र काङ्ग्रेसको मत पनि आउने विश्वासले स्वर्णिम यसपटक जित निकालेरै छोड्ने मिसनमा छन्। तर गठबन्धनको मतले ढुक्क बनेका भट्टराई विगतको मत बचाए मात्रै पनि जितिने भएपछि अरूभन्दा आफूलाई बलियो ठानिरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश नामाकरणको सम्बन्धमा पार्टी पहिचानकै पक्षमा उभिने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय पेरिसटाडामा बसेको पदाधिकारी बैठकले कोशी प्रदेश नामाकरणको सन्दर्भमा पार्टीबाट कमजोरी भएको स्वीकार गरेको छ।
पार्टी निर्णयबारे जानकारी दिनुहुँदै माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नामाकरणको बेलामा पहिचानको पक्षमा अडान राख्न नसक्नु पार्टीको कमजोरी भएको बैठकको निष्कर्ष रहेको बताउनुभयो। उहाँले माओवादी केन्द्र पहिचानकै पक्षमा रहेको भन्दै प्रदेश कमिटीले पहिचानकै पक्षमा उभिएर कोशी प्रदेश नामाकरणको सम्बन्धमा फरक मत राख्ने निर्णय भएको जानकारी समेत दिनुभयो। बैठकले मिटर ब्याजी पीडितहरूको पक्षमा माओवादी केन्द्र पनि रहेको भन्दै सरकारले छानबिन गरेर समस्याको हल खोज्नुपर्ने भनी निर्णय गरेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको 2 दिनभित्र सरकारले 100% पूर्णता पाउने बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागको कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले लगभग पूर्णता पाइसकेको र अबको 2 दिनभित्रमा पूर्ण रूपमा सरकार विस्तार हुने बताउनु भयो। सरकारको ध्यान पूर्ण रूपमा सरकारको नीति बनाउने र बजेट निर्माणमा नै केन्द्रित हुने पनि उहाँले बताउनु भयो। सरकारको नीति कार्यक्रम र बजेट बनाउनेमा केन्द्रित हुनेछ, भइराखेको छ, सुरु भएको छ। अहिले भर्खरै पनि यहाँबाट गएपछि मैले यही बारेमा बैठक राखेको छु सिंहदरबारमा। त्यसमा सहभागी हुनुहुन्छ, कुन बाटो जाने। यो पटकको नीति कार्यक्रम र बजेटमा हामीले परम्परागत भन्दा भिन्न अहिले नीति कार्यक्रम र बजेट बनाउँदा हामीले केही चिज नयाँ, केही चिज फरक, केही चिज गुणात्मक र जनताले प्रत्यक्ष राहत या परिवर्तन या नयाँ ढङ्गले चिज आयो भन्ने महसुस गराउन सकेनौँ भने यो सम्पूर्ण परिवर्तन धरापमा पर्ने खतरा छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा जनतामा आशा जगाउने अधिकतम काम गर्ने प्रयास गर्ने समेत बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायम रहने दावी गर्नु भएको छ। वर्तमान सरकार र सत्तारूढ गठबन्धन कहिलेसम्म रहन्छ भन्ने आशंका कसैले गर्ने गरेको उल्लेख गर्दै उहाँले सो कुरा बताउनु भएको हो। आज पार्टीको केन्द्रीय प्रचार विभागले काठमाडौँमा आयोजना गरिएको सम्पादकसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन 5 वर्षसम्मै कायम रहनेमा ढुक्क हुन पनि आग्रह गर्नुभयो। उहाँले मुलुकमा राजनीतिक स्थायित्व, विकास, समृद्धि र सुशासनलाई ध्यानमा राखेर सत्तारूढ गठबन्धनलाई अगाडि बढाइएको समेत बताउनुभयो। खालका मानिसहरूका मनमा भ्रमहरू रहेका छन्, अनेकौं किसिमका आशंकाहरू रहेका छन्। त्यो आशंका भनेको यो कति दिनसम्म रहन्छ र यसको लामो आयु छैन, कसैले मिति पनि तोकेर त्यसभन्दा बढी चल्न सक्दैन भन्ने गरेका छन्। त्यसलाई पत्याउने अवस्था पनि रहेको देखिन्छ। तर तपाईहरु ढुक्क भए हुन्छ, यो जुन गठबन्धन छ यो 5 वर्षसम्म कायम रहन्छ। नेपालले सत्तारूढ गठबन्धन जनताको जनादेश अनुसार बनेको र यसले मुलुकलाई मिलेर अघि बढाउने प्रण गरेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वैवाहिक जबरजस्ती करणीको गम्भीर आरोप लागेपछि बहालवाला न्यायाधीश भुवन गिरीलाई पक्राउ पूर्जी जारी भएको छ। जिल्ला अदालत कपिलवस्तुले सोमबार गिरीलाई पक्राउ गर्न अनुमति दिएको हो। एक रिपोर्ट। वैवाहिक जबरजस्ती करणीको गम्भीर आरोप लागेपछि बहालवाला न्यायाधीश भुवन गिरीलाई पक्राउ पूर्जी जारी भएको छ। जिल्ला अदालत कपिलवस्तुले सोमबार गिरीलाई पक्राउ गर्न अनुमति दिएको छ। प्रहरीले जति छिटो अग्रसरता देखाए उति चाँडो न्यायाधीश गिरी प्रहरीको कस्टडीमा पुग्नेछन्। लामो समयदेखि पारिवारिक उल्झनमा रहेका गिरी विरुद्ध उनकै श्रीमती आरती रावल गिरीले जबरजस्ती करणीको मुद्दा दायर गरेकी थिइन्। श्रीमती रावलको किटानी जाहेरीका आधारमा प्रहरी मार्फत अदालतले पक्राउ पूर्जी जारी गरेको हो। यद्यपि न्यायाधीश गिरी केही समय अघिसम्म कपिलवस्तु जिल्ला अदालतमै कार्यरत थिए। अत्यन्त विवादित भएपछि न्यायाधीश गिरीलाई जिम्मेवारीबाट मुक्त गरी न्याय परिषदमा तानिएको छ। आफू कुर्सीमा हुँदा शक्तिको आडमा उम्किरहेका उनीमाथि अहिले आफू बसेकै कुर्सीबाट चार्ज लाग्यो।
न्यायमूर्ति भनिएका न्यायाधीशबाटै आफू शारीरिक शोषणमा परेको भन्दै उनकी श्रीमती आरतीले गएको माघ 3 गते सर्वोच्च अदालत अगाडि सांकेतिक रूपमा कालो वस्त्र लगाएर विरोध गरेकी थिइन्। न्यायाधीश गिरीले मानसिक दबाव दिएर चरम हिंसा गरेको भन्दै महिला आयोग र मिडिया सहयोग मागेर हिँडेकी आरती पछिल्लो समय गुपचुप बसेका बेला न्यायाधीश गिरीमाथि पक्राउ पूर्जी जारी भएको छ। सम्भवतः करणीको आरोपमा बहालवाला न्यायाधीशमाथि पक्राउ पूर्जी जारी भएको यो नै पहिलो घटना हो। तर न्यायाधीश गिरीभन्दा 25 दिन अगाडि उनकी श्रीमती आरती विरुद्ध पनि न्यायाधीशबाटै पक्राउ पूर्जी जारी गर्न लगाइएको थियो। शैक्षिक प्रमाणपत्र लगायतका सरकारी कागजात किर्ते गरेको अभियोगमा न्यायाधीश पत्नी रावललाई पक्राउ गर्न बाँकी जिल्ला अदालतले गएको फागुन 26 गते नै अनुमति दिएको थियो। तर प्रहरीले उनलाई अहिलेसम्म पक्राउ गरेको छैन। काठमाडौँमा रहेकी आरतीलाई पक्राउ गरेर बुझाउन जिल्ला प्रहरी कार्यालय बाँकीले पक्राउ पूर्जी सहित काठमाडौँ प्रहरीलाई पत्रचार गर्दा पनि उनी पक्राउ परेकी थिएनन्। प्रहरीले घरयासी विवाद भन्दै गिरी पत्नी रावललाई पक्राउ गर्न जागर नदेखाएको स्रोतको दाबी छ। अहिले न्यायाधीश गिरीमाथि पक्राउ पूर्जी जारी भएकाले प्रहरीले आरतीलाई पक्राउ गर्नुपर्ने नैतिक दबाव थपिएको छ। पारिवारिक विवाद भनेर प्रहरीले आरतीलाई पक्राउ गर्न जागर नदेखाइरहेका बेला गिरीमाथि पनि पक्राउ पूर्जी जारी भएपछि सम्भवतः दुवैजना पक्राउ परेर भित्रैबाट मुद्दा चल्ने छाट पनि देखिन्छ। के हो न्यायाधीश भुवन गिरी र श्रीमती आरती रावल बीचको विवाद? न्यायाधीश भुवन गिरीले आफ्नी जेठी श्रीमतीलाई मानो चामल सहितको अंश दिएर कान्छी श्रीमतीको रूपमा आरती रावलसँग 2074 सालमा विवाह गरेका थिए। तत्कालीन समयमा बाँकी जिल्ला अदालतमा श्रेष्ठदार रहेका गिरी र रावल बीच प्रेम सम्बन्धपछि विवाह भएको थियो। विवाहपछि दिपायल, कैलाली, काठमाडौँ लगायतको स्थानमा सँगै बसेका गिरी र रावल बीच 2079 सालपछि खटपट सुरु भएको थियो। आफूलाई सन्तान प्राप्तिको अधिकारबाट वञ्चित गराइएको भन्दै पटक पटक झै झगडा भएपछि न्यायाधीश बनेको केही समयमै भुवन गिरीले 2079 मङ्सिर 11 गते पत्नी आरती रावल विरुद्ध बाँकी जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेका थिए। त्यहीबाट सुरु भएको पारिवारिक कलहले अहिले दुवैजनालाई प्रहरी हिरासतमा पुर्याउने छनक देखिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अनावश्यक खर्चलाई कटौती गर्नका लागि राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको छ। महामन्त्री थापाले देशको आर्थिक अवस्था सङ्कटग्रस्त रहेकाले राष्ट्रपति र प्रधानमन्त्रीलाई सचिवालय सदस्यको संख्या घटाउन आग्रह गर्नुभएको हो। उहाँले राष्ट्रपति र प्रधानमन्त्रीदेखि विभिन्न निकायका पदाधिकारीहरू सबैले अत्यावश्यक बाहेकको खर्चलाई कटौती गर्नुपर्ने बताउनु भयो। सरकार खर्चमा मेदभई हुनुपर्ने उहाँको भनाइ छ। तलसम्म सबैले भन्न थाल्छ कि हामी अप्ठ्यारोको बेलामा भएको हुनाले गर्दा हामी अत्यावश्यक बाहेकको खर्चलाई हामी कटौती गर्दैछौँ, मितव्यय हुँदैछौँ। तर विकासको क्षेत्रमा गर्नुपर्ने पुँजीगत खर्च जुन गर्नुपर्ने हो, जसको एकदम मल्टिप्लायर इफेक्ट हुन्छ, त्यो खर्चमा भने हामी पहिलाको भन्दा पनि सुधार गर्छौँ। हामी दिन रात एक ठाउँ बसेर काम गर्छौँ भन्ने ढङ्गबाट गयो भने बल्ल यसबाट थोरै पनि सुधार आउन थाल्छ, कहीँ न कहीँबाट सुधार आउँछ। यो कामहरू गर्ने कुराहरूको सन्दर्भमा मलाई लाग्छ कि यो गभर्मेन्ट अफ नेपालले अहिले जिम्मा लिएर जानुभएको साथीहरूले एक दिन रात नभनिकन यसमा बसेर काम गर्नुपर्ने छ। महामन्त्री थापाले देशको आर्थिक सङ्कट समाधान गर्नका लागि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि संवाद गर्नुपर्ने बताउनु भयो। अब बाँकी समाचार। पार्टीभित्र पार्टी अध्यक्ष विपरीत लाइनमा हिँडिरहेका नेता डाक्टर भीमरावलाई किनारा लगाउँदै लगेको एमालेले अब औपचारिक रूपमै उनीबारे छिनोफानी गर्ने तयारी गरेको छ। अछाममा भएको घटना र राहुलले गरिरहेको तयारीले झस्किएको एमाले उनको योजना कार्यान्वयन अघि नै निर्णयमा पुग्ने रणनीतिमा छ। तर वार्ता टोली नै गठन भएको 4औं दिनसम्म कुनै बैठक बसेको छैन। एक रिपोर्ट। पार्टी पदाधिकारीको सम्पर्कमै नआउने तर प्रहार गरिरहने बाटोमा डाक्टर भीमरावल लाग्दा पार्टीमा क्षति पुगेको अनुभव गरेको एमाले उनीसँग अन्तिम लडाईँमा छ। 10 भाइ मध्येका सबैलाई व्यवस्थापन गरे पनि अजिर निस्किएका रावल विरुद्ध यसै जान नसकिने बुझेको पार्टीले औपचारिक बाटो नै अगालेको हो। फरक विचार राखेकै कारण भित्तामै पुर्याउने एमालेको नीति रावलमा काम नगर्ने कुरा भने अछाम घटनाले प्रमाणित गरेको हो। मिसन ग्रासरुट अभियानका क्रममा उपाध्यक्ष विष्णु पौडेल अछाम जाँदा रावल जिल्लामै बसेनन्। उनको आलोचना भएपछि समर्थकले एमाले सभामा कुर्सी समेत फालेका थिए। उपाध्यक्ष पौडेलले अछाम र डोटीका पार्टी कार्यक्रममा रावलको चर्को आलोचना गरेपछि उनले धनगढीमा पत्रकार सम्मेलन गरेर जवाब फर्काए।
केन्द्रका नेताले उत्तेजित अभिव्यक्ति दिएपछि कार्यकर्ताले जवाब फर्काउनु स्वाभाविक भएको रावलको तर्कले पौडेल र उनको दोहोरी नै चलेको थियो। अन्तर्विरोध अन्त्यकै लागि जारी ग्रासरुटमै सिर्जित समस्याले हेभीवेट नेता भिडेको यो घटनासँगै शनिबार बसेको एमाले सचिवालय बैठकले उनै रावलसँग वार्ता र छलफल गर्न भन्दै पार्टी उपाध्यक्ष पौडेलको नेतृत्वमा 3 सदस्यीय वार्ता समिति नै गठन गर्यो। समितिमा सचिव लेखराज भट्ट र स्थायी कमिटी सदस्य कर्णबहादुर थापा सदस्य छन्। रावललाई यथास्थितिमै छाड्दा सुदूरपश्चिममा एमालेका नेताहरूलाई संगठन विस्तार र सुदृढीकरणमा समस्या परिरहेको छ। त्यसैमाथि सुदूरपश्चिमबाट नेतृत्व गर्ने एमालेका शीर्ष तहका नेताहरूमा एकता समेत छैन भने हाल इन्चार्ज रहेका पूर्व माओवादी नेता लेखराज भट्टले पहिलेदेखि नै एमाले रहेकाहरूलाई राम्रोसँग बुझ्न सकिरहेका छैनन्। यसले बिना कारण रावललाई हटाए पार्टीमा अझ बढी क्षति पुग्ने आकलनकै कारण वारपारको अस्त्र स्वरूप वार्ता टोली बनाइएको विश्लेषण सुरु भएको हो। त्यो गुट हो, त्यो अहिलेदेखि होइन, त्यो उहिलेदेखि हो, आजदेखि होइन कि त्यो कम्युनिस्टहरूको भित्रको चाहिँ त्यो तपाईँको अब भीम रावलको औचित्य सकियो भनेर भीम रावललाई किनारा लगाउन हो। त्यो त एउटा आउँछ, एउटा पावरमा आउँछ, अर्कोलाई किनारा लाउने नि त। हिजो त भीम रावल होइन उपाध्यक्ष, तपाईँको एउटा 8औं महाधिवेशनमा त चुनाव जितेर गएको त भीम रावल हो नि त, होइन र? अब भीम रावललाई सट्टैसँगले किनारा लगाइदियो। पार्टीले भित्तामै पुर्याएको नेताका रूपमा रावलमाथि सहानुभूति भने बढ्दो छ। अन्य प्रदेशमा पुरानै इन्चार्जहरूलाई पुनर्बहाली गरिए पनि सुदूरपश्चिममा रावलको सट्टामा बनाइएका भट्टलाई अध्यक्ष ओलीले निरन्तरता दिए। चुनावमा टिकट दिएनन् भने अहिले मञ्चमा रावल विरुद्ध खरो उत्रनेहरू पनि पूर्व माओवादी नेताहरू नै छन्, जसले भट्टकै कारण रावललाई किनाराकृत गरिएको भन्दै रावल निकट नेता कार्यकर्ता आक्रोशित बन्दा एक ढिका रहेका तत्कालीन सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्ण थापा र भट्टको पनि सम्बन्धमा दरार आएको छ, जसले रावलको बहिर्गमन या पुनरागमन एकमात्र उपाय भएको निष्कर्षमा एमाले नेतृत्व पुगेको हो। जहाँ रावल केन्द्रमा ओलीले माधव नेपाललाई नै राष्ट्रपति अफर गरेको नजिर देखाउँदै एमालेमा अपहलित भएर बस्नुभन्दा नयाँ मुभमेन्टतर्फ लाग्नु श्रेयकर हुने भन्दै आफ्ना अति निकटस्थ नेताहरूसँग छलफल गरेका थिए। रावल निकट मात्रै होइन, रावल इतर गुटमा रहेका तर अहिले प्रताडित सुदूरपश्चिमका केही नेता कार्यकर्तालाई पनि फकाइरहेका उनी पनि एमालेले नै घचेटेर आफू बाहिर हुन पुगेको अवस्था आए सहानुभूति अझ बढ्ने विश्वासमा छन्। यही कारण अहिलेसम्म आफू एमाले नै भएको बताउने उनी धेरै पेलानमा परे नयाँ विकल्प रोज्ने धम्की समेत दिइरहेका छन्। मैले सबभन्दा पहिले त बारम्बार भनेको छु, यो पार्टीमा मलाई धकेल्यो, बस्नै नदिने, सदस्यबाट निकालिदिने। उयो अहिले मैले जुन भने नभएका कुरा गरेर अनेक नेकपा एमालेका कार्यकर्ताको दृष्टिकोणबाट, जनताको दृष्टिकोणबाट भीम रावलले नै गल्ती गरिरहेको रहेछ भन्ने कुरालाई स्थापित गरेर एउटा अङ्ग्रेजीमा उखान छ क्या, कुकुरलाई गलत नाम दिएर मारा भन्ने अर्थ छ। त्यतिर कुराकानी गर्ने भन्ने मसँग। अर्को कुरा जिम्मेवार तहका मान्छेहरू सञ्चार माध्यममा प्रचार गर्ने भनेपछि मैले के बुझ्नुपर्ने हो, म अलिकति अलमलमा त परेको छु, तर पनि म सकारात्मक नै छु। र म एउटा कुराकानीबाट नेकपा एमालेको यत्रो वर्ष मैले 50 वर्ष काम गरेँ, यो पार्टी जनताको लागि उपयोगी होस्, राम्रो होस्, यसका अन्तर्विरोधहरू समाधान हुन् भन्ने नै हो मेरो एउटा। तर तैँले बस्नै पाइँदैनस्, अब म यहाँ अहिले बसिराखेको छु, मलाई घचेटेर लडाइदिएपछि त खुट्टा टेक्नु पर्ने हुन्छ। हेर्नुहोस्, यसरी हेर्दा रावल एमालेका लागि निल्नु न ओकल्नुभन्दा दुवै पक्ष बाध्य भएर अन्तिम निर्णय लिनु परेको भाष्य निर्माण गर्ने बाटोमा छ। फलत वार्ता टोली गठन गरेर दबाब बढाएको ओली पक्ष अहिलेसम्म पनि वार्तामै भने अघि बढिहालेको छैन। यो बुझेका रावल पनि भित्रभित्रै तयारीसहित अघि बढेका छन्। यसले पर्ख र हेरमा रहेको दुवै पक्ष कसले फायर पैली खोल्ने भन्ने प्रतीक्षामा छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। गर्मी मौसमको सुरुवातसँगै कोरोना संक्रमण दर नेपालमा पनि बढ्न थालेको छ। पछिल्लो केही दिन यता दैनिक संक्रमितको संख्या बढेसँगै स्वास्थ्य सावधानी अपनाउन सरकार र विज्ञहरूले सर्वसाधारणलाई आग्रह गरेका छन्। एक रिपोर्ट। नेपालमा लगभग 0 बिन्दुमा झरिसकेको कोभिड-19 को संक्रमण दर बिस्तारै बढ्न थालेको छ। चैत्रको पहिलो सातादेखि बढ्न थालेको कोरोना संक्रमण पछिल्लो केही दिन यता दैनिक उकालो बिन्दुमा छ। नेपालमा चैत्र महिनामा मात्र 600 बढी कोरोना संक्रमित भइसकेका छन्। कोरोना संक्रमितको संख्या बढेसँगै सक्रिय संक्रमितको संख्या बढ्न थालेको छ। कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएसँगै थप त्रास बढेको छ। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन XBB.116 को संक्रमण पुष्टि भइसकेको छ। उपत्यकामा फ्लू र कोभिडका लक्षण लिएर बिरामीहरू अस्पताल आइरहेका छन्।
कोभिड संक्रमण देखिएका बिरामीमा स्वाद र गन्ध थाहा नपाउने जस्ता पुराना कोभिडका लक्षण देखिएको चिकित्सकहरू बताउँछन्। कोभिडको भेरिएन्टमा लगातार फेरबदल भइरहेकाले अर्को भेरिएन्ट देखिनु नौलो कुरा नभए पनि स्वास्थ्य सतर्कता अपनाउन स्वास्थ्यविदहरूको जोड छ। भ्याक्सिनको उच्च प्रयोग भइसकेकाले फेरि बृहत संक्रमण फैलिने सम्भावना कम हुन सक्छ, तथापि सावधानी अपनाउनु पर्नेमा विज्ञहरूको जोड छ। संख्याभन्दा बढी पक्कै पनि अब हाम्रो समुदायमा छ भनेर बुझ्नुपर्छ। भारतमा बढिरहेको हुनाले आगामी दिनमा नेपालमा पनि बढ्न सक्ने सम्भावना छ भन्ने कुरा बुझ्न सकिन्छ। तर यी सबैका बावजुद पनि भारतमा अहिले यदि के गरे हामीले जानकारीहरू जुन प्राप्त गरिरहेको छ त्यसलाई आधार मान्ने हो भने त्यहाँ त्यति ठुलो अस्पताल भर्ना हुनेको सङ्ख्या एकदमै बढेको अथवा मृत्यु भएको भन्ने कुराहरू छैन, जसलाई चाहिँ एउटा आत्तिनु पर्ने अवस्था होइन भनेर हामीले बुझ्नुपर्ने नै हो होइन। र सम्भवतः आगामी दिनहरूमा त्यो पनि नहोला, किन भन्दाखेरि पहिलाभन्दा अहिले धेरै मान्छेहरूले खोप लगाएका छन्, कम्तीमा 2 मात्र खोप भए पनि पुरा गरेका छन्। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको संक्रमण दर बढेसँगै त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्न थालेको छ। सीमा नाका हुँदै नेपाल प्रवेश गर्ने नेपालीहरूमा कोरोना संक्रमण दर बढ्न थालेको छ। विशेषतः भारतसँग सीमा जोडिएका जिल्लाहरूमा जोखिम बढ्न थालेको छ। सीमा क्षेत्रमा गरिएको परीक्षणमा भारतबाट नेपाल फर्किने प्राय व्यक्तिहरूमा कोरोना संक्रमण भेटिएको जनाइएको छ। हाम्रो स्टाफहरू गएको बेला पनि कहिले तानै हुन्छ भने नि भयो। अब होटल व्यवसायहरू हुनुहुन्छ, अटो रिक्साहरू छन् त्यहाँनिर, अनि उहाँहरूले पनि सही तरिकाले यहाँ जाँच गर्नुहोस् भनेर भन्नुहुन्न, अनि उहाँहरूको आफ्नै तरिकाले लिएर जान खोज्नुहुन्छ। अनि त्यसमा अब सुरक्षाले अलिकति सपोर्ट गरिदियो भने हुन्छ। हामी गएर त्यहाँ बोल्नु र सुरक्षाले बोल्नुमा धेरै फरक हुन्छ। उहाँहरूको बोलीको मान्य हुन्छ, हामीले बोलेपछि हामीलाई गन्ती हुँदैन। मौसमी रुगाखोकीका साथै कोभिड-19 को संक्रमण वृद्धि भइरहेको छ, तर स्वास्थ्य सावधानी प्रति सर्वसाधारणको ध्यान जान सकेको छैन। मास्कको प्रयोग, साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग अति न्यून छ। त्यसैले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नागरिक तह पनि सचेत बन्ने कि। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शर्पा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। साताको सुरुवाती 3 दिन घटेको शेयर बजार चौथो दिन भने एकल अङ्कले वृद्धि भएर बन्द भएको छ। गत बिहिबार यता लगातार 4 दिन घटेको नेप्से 5औं दिन आज भने एकल अङ्कले बढेको हो। आज बजार परिसूचक नेप्से 8.39 अङ्कले वृद्धि भएर 1875.04 अङ्कमा बन्द भएको छ। आज नेप्सेमा वृद्धि भए पनि कारोबार रकम भने घटेको छ। बजार आज 81 करोड 60 लाखमा झरेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प पक्राउ परेका छन्। उनलाई औपचारिक रूपमा गिरफ्तार गरिएको र प्रहरी हिरासतमा राखिएको छ। ट्रम्पले न्युयोर्क स्थित फौजदारी अदालतमा आत्मसमर्पण गरेका थिए। अब उनको मुद्दा प्रक्रिया कसरी अघि बढ्ला त? एक रिपोर्ट। यति बेला अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विश्व मिडियाको केन्द्रमा छन्। अमेरिकाको इतिहासमा पहिलो पटक राष्ट्रपतिमाथि फौजदारी मुद्दामा उनी पक्राउ परेका हुन्। न्युयोर्कको अदालतमा आत्मसमर्पण गरेका ट्रम्प विरुद्ध अपराधिक अभियोग लगाइएको छ। पोर्न स्टार स्टर्मी ड्यानियललाई दिएको भुक्तानी कानुनी शीर्षकमा देखाएको कसुरमा ट्रम्प अदालतमा तानिएका हुन्। कुनै बेलाको चर्चित पोर्न स्टार स्टर्मी ट्रम्पको बाँकी राजनैतिक जीवनका लागि दीर्घ रोग बनेकी छिन्। गल्फ टुर्नामेन्टको दौरानमा पोर्न स्टार स्टर्मी ड्यानियल र डोनाल्ड ट्रम्प बीच भेटघाट भएको थियो। टुर्नामेन्ट सकिएपछि पोर्न स्टारलाई आफ्नो होटलको कोठामा बोलाउँदै एक टेलिभिजन शोमा काम लगाइदिने बाचा गरेपछि उनीहरू बीच शारीरिक सम्बन्ध भएको थियो। अमेरिकी राष्ट्रपति चुनावको 1 महिना अघि अक्टोबर 2016मा पोर्न स्टार स्टर्मी ड्यानियललाई $130,000 तिरेको दावी गरिएको थियो। यो पैसा उनले ट्रम्पसँगको शारीरिक सम्बन्धको बारेमा सार्वजनिक नगर्ने सम्झौता अन्तर्गत ट्रम्पले दिएका थिए।
कानुनी रूपमा यो भुक्तानी अवैध थिएन, तर जब ट्रम्पले डेनियलले भुक्तानी गरे उनले यसलाई कानुनी शुल्कको रूपमा जोडेका थिए। न्युयोर्क प्रशासनका वकिलका अनुसार यो ट्रम्पले आफ्नो कागजातसँग छेडछाड गरेको घटना भएको बताएका छन्। तर ट्रम्पले भने सम्पूर्ण अभियोग अस्वीकार गर्दै आफूले कुनै गलत काम नगरेको दावी गरेका छन्। 44 वर्षीय अभिनेत्री स्टोमी डेनियलको वास्तविक नाम भने स्टेफनी क्लिफर्ड हो। उनी फिल्म अभिनेत्री र निर्देशक पनि हुन्। अहिले ट्रम्पको फौजदारी मुद्दा निकै चर्चामा रहे पनि उनी अघि विश्वका धेरै नेताले फौजदारी मुद्दा खेपेर सजाय पनि भोगिसकेका छन्। अर्जेन्टिनाकी पूर्व राष्ट्रपति क्रिस्टिना फर्नान्डेज, ब्राजिलका हालका राष्ट्रपति लुला दा सिल्भा, क्रोएसियाका पूर्व प्रधानमन्त्री इभो सान्दर, फ्रान्सका पूर्व राष्ट्रपति ज्याकस चिरक, जर्मनीका पूर्व राष्ट्रपति क्रिस्टिन बुल्फ, इजरायलका पूर्व राष्ट्रपति मोहे कातप्स, इटालीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्सकोनी, मलेसियाका पूर्व प्रधानमन्त्री मुइदिन यासिन, दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमाले, पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान, पोर्चुगलका पूर्व प्रधानमन्त्री जोसे सोक्रेत लगायत अन्य धेरै देशका उच्च ओहदामा बसिसकेका व्यक्तिलाई विभिन्न फौजदारी मुद्दा छन्। फौजदारी मुद्दा खेपिरहेका डोनाल्ड ट्रम्पको अर्को मोडलसँग पनि त्यस्तै गतिविधि रहेको अभियोग लागेको छ। ट्रम्प विरुद्ध मुद्दा अभियोजन गरिरहेकाहरूले मोडेल करेन डोगलसँग पनि ट्रम्पले यस्तै व्यवहार गरेको जिकिर पेश गरेका छन्। ट्रम्प विरुद्ध विभिन्न 34 आपराधिक अभियोग छन्। अर्को वर्ष हुने अमेरिकी राष्ट्रपतिको चुनाव लड्ने तयारीमा रहेका ट्रम्पलाई यी अभियोगले निकै ठूलो धक्का दिने सम्भावना छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौट खेल्ने 9 टोलीको टुङ्गो लागेको छ। आगामी जुन 18 तारिकबाट सुरु हुने विश्वकप छनौटमा श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स, नेपाल, ओमान, स्कटल्यान्ड, युएई र अमेरिकाले स्थान पक्का गरेका छन्। यस्तै श्रीलङ्का, वेस्ट इन्डिज, जिम्बाब्वे र नेदरल्यान्ड्स सुपर लिगबाट पुछारमा रहँदै विश्वकप छनौटमा पुगेका हुन्। यी 4 टोलीले भने सोझै विश्वकप खेल्ने अवसर गुमाएका हुन्। अब सुपर लिगबाट आयरल्यान्ड र दक्षिण अफ्रिका मध्ये एक टोलीले विश्वकप छनौटमा आउनेछन्। सुपर 6बाट शीर्ष 2 टोलीले आगामी अक्टोबर-नोभेम्बरमा भारतमा हुने आइसिसी एक दिवसीय विश्वकपमा छनौट हुनेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। उपनिर्वाचनका सबै उम्मेद्वारको उम्मेदवारी कायम, अन्तिम नावली प्रकाशन गरिँदै अमेरिकी राहदानी त्यागेको निस्सा झिकाउन रविलाई सर्वोच्चको आदेश। पार्टीभित्र गुटगत विवादका कारण कङ्ग्रेसले अझै मन्त्रीको नाम दिन सकेन। प्रधानमन्त्री भन्छन् 2 दिनमै सरकारले पूर्णता पाउँछ। गठबन्धन 5 वर्ष टिक्ने माधव नेपालको दाबी। श्रीमतीको जाहेरीले बहालवाला न्यायाधीश गिरी विरुद्ध पक्राउ पूर्जी जारी। वैवाहिक जबरजस्तीकरणको गम्भीर आरोप, श्रीमतीलाई पनि कागजात कृत्यको कसुर। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई जीवनकै ठुलो धक्का। हिरासतमा रहेका ट्रम्पबारे अदालतमा बहस जारी। आफ्नो लोकप्रियतालाई कमजोर बनाउने षड्यन्त्र भएको ट्रम्पको आरोप। र जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौट खेल्ने नेपाल सहित 9 टोलीको टुङ्गो। सुपर लिगबाट आयरल्यान्ड र दक्षिण अफ्रिका मध्ये थप 1 टोलीको टुङ्गो लाग्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। Thank you.